नाम नाम बेगम बेली, उमेर 25, पेशा देह व्यापार, ठेगाना टिकापुर, घर में को आमा र बहिनी, केदारलाई किन मारेको, आजभन्दा ठीक 6 महिना पहिला शनिबारको दिन थियो। म सधैँ जसो रत्न पार्कको गेट अगाडि उभिरहेकी थिएँ। त्यही करिब साँझको 5 बजेको थियो। केदार आफ्नो कालो गाडीमा आइपुग्यो। ऊ मेरो रेगुलर कस्टमर थियो, त्यसैले म सधैँ जसो चुपचाप गएर गाडीमा बसेँ। हामी ठमेलतिर जाँदै थियौँ। त्यो दिन मलाई केदारलाई केही भन्नु थियो। हामी भेटेको करिब 1 वर्ष जस्तो हुन थालिसकेको थियो अनि मलाई ऊ मन पर्थ्यो। अन्य कस्टमरहरूभन्दा ऊ एकदमै फरक लाग्थ्यो। कुनै कुनै बेला त हामी घन्टौँ घन्टौँ पनि बात मारेर बस्थ्यौँ। त्यही भएर पनि होला मलाई ऊ आफ्नो नजिकको लाग्थ्यो। गाडीमा गइरहँदा मैले डराई डराई उसको हातमा हात राखेँ अनि भनिदिएँ, मलाई हजुर एकदमै मनपर्छ, हजुरसँग भेटेपछि मलाई अरू कोहीसँग पनि भेट्न मन लाग्दैन, म सधैँ हजुरसँगै बसौँ। यति मात्रै के भनेकी थिएँ, उसले बिच बाटोमै गाडी रोक्यो, मलाई हेऱ्यो। म अलि हतासिएकी थिएँ, त्यसैले मैले उसलाई आँखा उठाएर हेर्न सकिनँ। उसले गाडी घुमायो, पसनको गल्ली गल्ली भित्रभित्र कता कता लिएर गयो। मलाई डर लाग्नु पर्ने थियो होला, तर लागेन। आफूले माया गरेको मान्छे जहाँ लगे पनि उसँगै त छ भन्ने लाग्यो। करिब 6:30 बजिसकेको थियो। माघको महिना हुनाले रात पनि परिसकेको थियो। गल्लीको कुनामा अन्तिम घरको अगाडि लगेर गाडी रोक्यो। मेरो हात समातेर मलाई तानेर निकाल्यो। उसको अनुहारमा त हेरिनँ, तर हाउभाउले एकदमै आक्रोशित, यस्तो पहिलोपल्ट भएको थियो। कालो कालो भर्याङ दोस्रो तलासम्म लिएर गयो। ढोका अगाडि पुग्दा ढोका त खुल्लै, कोही पर्खेर बसिरहेको जस्तो। केदारले चोरले मेरो हात तानेर मलाई भित्र पसायो। त्यहाँ पहिल्यैबाट कोही थियो। मलाई डर लाग्यो, त्यो अर्को मान्छे देखेर होइन, त्यस्तो अन्जानसँग त कैयौँ रात काटेकी छु। मलाई केदार देखेर डर लाग्यो। ऊ अचानक अर्कै भयो, त्यो रहेन जसलाई मैले चिनेकी थिएँ, सायद चिनेकी नै थिइनँ। केदार त्यही सोफामा गएर बस्यो, त्यो अर्को मान्छेलाई इसारा गर्यो। ऊ आएर मलाई चोरले भित्तामा ठोक्काइदियो अनि मेरो लुगा च्यात्न थाल्यो।
मठिङ्ग उभिरहेकी थिए। यो सब मैले पहिलोपल्ट भोगे कि होइन, त्यसैले मलाई नौलो पनि लागेन। केदारले आफ्नो पेटी खोलेर दियो। त्यो मान्छेको आफ्नै अनुहार रातो हुने गरी मेरो जिउको कुनै पनि भाग बाँकी नराखी निले डाम पस्ने गरी मलाई उयो पनि मेरो लागि कुनै नौलो थिएन। म त्यही एउटा कुना च्यापेर बसिरहेकी थिएँ। अचानक खेदार उठेर आयो। आफूले माया गरेको मान्छे आफ्नो नजिक आउँदा कस्तो हुन्छ, त्यस्तै भयो मलाई पनि। हेरोस् न मलाई, छुओस् न मलाई भन्ने भयो। हेऱ्यो पनि छोयो पनि, तर केही महसुस चाहिँ भएन। जिउ निदाइसकेको थियो मेरो, आँखा खुल्लै थियो, देखिरहेकी पनि थिए। केही त गर्दै थियो म माथि, तप तप पसिना पनि खस्दै थियो। सायद तबसम्म मेरो छाला कर्कलोको पात बनिसकेको थियो। के चाले पाएन। एकैछिनमा लामो सुस्केर फेर्यो अनि उठेर जान थाल्यो। म त्यही भित्ताको एउटा कुनामा आँखा खुल्लै तर बेहोसी, ढोकासम्म पुगेर फर्कियो अनि पैसाको एउटा बिटोले मेरो मुखमा हिर्कायो। म जे बिर्सिन थालेकी थिएँ मेरो अगाडि छरेर गयो। चिच्याउनु मन थियो, भन्नु थियो कि माया गर्छु, एकचोटि हेर न मलाई, एकचोटि खालि आँखामा हेर, मेरो आत्मा ओर्लिएर आएको छ। छुटो बोलेको होइन, माया गर्छु। भयो अस्ति राति आएको थियो। कता कताबाट थाहा पाएछ कि उसको बच्चा मेरो पेटमा छ। थाहा छ मान्छेलाई डर कति बेला लाग्छ, जब उसँग धेरै थोक हुन्छ। केदारसँग घर परिवार जागिर समाज सबै थियो, त्यसैले डर पनि थियो। कोसिस गर्यो धेरै फकाउनलाई, बच्चा फाल्नलाई। पाठ्य घर अब मेरो पनि घर थियो। कोही मेरो आफ्नो त्यहाँभित्र हुर्किँदै थियो। ठानिसकेकी थिएँ मैले, कसैले छुन मात्रै पनि कोसिस गर्यो भने त्यसको लास माथि चढेर सुस्केर फेर्नेछु। त्यही नै हो एउटा जो छाडा छे यो समाजमा, बाँकी त सबै सभ्य। हेर्ने नजर सभ्य, गर्ने कुरा सभ्य, बोल्ने बोली सभ्य, हाउभाउ सभ्य। छुट छ तिमीलाई, ढलको पानीले मुख कुल्ला गर्न पनि छुट छ।
तर त्यसलाई पञ्चायतका ठूला ठूला मूर्तिहरू सक्दैनन् सुन्न त्यसले बोलेको। सत्य बाहिर निस्कियो भने शरीर मात्रै के आत्मा पनि गाड्नु पर्ने डर छ। कठपुतली हो त्यो, बोल्ने कठपुतली, तर त्यति नै जति तिमीलाई ठिक लाग्छ। सपना त मारिदिए, अब त्यसलाई पनि मार्दैछन्। त्यसको रात आकाश च्यातेर समाजको उध्रिएको सभ्यता ढाक्दैछन्। कुरा के भनेदेखि, भोलि त्यो दुई शब्द बोल्ली अनि तिम्रो बाजे बराजुको पनि खरानी खोज्नु पर्ला। कहाँ छ र सजिलो तिमीलाई पनि, पुस्तौनी सम्पत्ति जोगाएर आफ्नो छातीमा तारा त तिमीलाई पनि टाँस्नु छ। तर याद राख, खोला फर्किने बेला भएको छ। फूल बनेर आँगनमा सजाए थियो नि, पानी पाएन त्यसले, आँगन मरुभूमि बनिसक्यो र त्यो काँडा। तिमीलाई जन्माएकी पनि हो, अब मार्न पनि सक्छ। चिरपट उम्रिएको होला तिम्रो ढाडमा, तर होस् गर, पञ्चरो अझै पनि त्यसकै हातमा छ। तिम्रो अनगिन्ती टुक्रा बनाएर चिलसम्म गन्ध पनि पुग्न नदी एक्लै असुर्ने भकारी छ त्यो भित्र। आफ्नो फरियाले न्यानो दिन पनि सक्छ र सँगसँगै अठ्याउन पनि। ब्रह्माण्डको सबैभन्दा ठुलो मोती छ त्यसको आँखामा, अन्धो बनाइदिन सक्छ तिमीलाई, त्यति उजेली भरिएको छ त्यसमा। रातो त्यसको रङ हो, आइन्दा हात नलगाउनु, जलाइदिन्छ यसरी, न त पानीमा मिसिन सक्छौ न बाफमा। तिमी जाऊ, तिमी जाऊ, तिमी सभ्य समाजको सभ्य कर्मचारी, बधाई छ तिमीलाई। उसलाई छोडिदेऊ, उसलाई उसकै हालमा छोडिदेऊ, उसलाई उसकै खित्काहरू बीच छोडिदेऊ, जसले गर्दा तिमी कम सभ्य बन्ने डर छ, तिम्रो आकाशमा दाग लाग्ने डर छ, तिम्रा ताराहरू छिट्टिएर ब्रह्माण्ड नै उल्टिन्छ कि भन्ने डर छ। कनपट्टी पड्कियोस्, तर सुन एउटा कुरा, न यो ब्रह्माण्ड तिम्रो हो न यो आकाश, आफै हट पछाडि, नत्र भट्टीमा भुङ्रो त तयारै छ। अनुहारैभरि सभ्यताको छाडा छिट्टा बोकेर बाँच्न खासै गाह्रो त नपर्ला नि।